कतिपय कुरा त अहिले पनि निर्दिष्ट गर्छ अरु बाहेक रहेको हेल्थ सेक्टरमा रिफर्मको कुरा उठाउनु भएको छ यी सबै कुराहरुमा त मेरो कमिटमेन्ट छ मात्र मेरो मोरल ड्युटी हो भन्छु म मेरो एक प्रकारले नैतिक दायित्व पनि हो त्यो जिम्मेवारी लिएको छु मैले त्यसलाई पूरा गर्ने सन्दर्भमा म यो अहिले यही हप्तामा म मन्त्रालयभित्र पनि छलफल गर्छु जस्तो म बाहिर म भोलि डक्टर केदार माथिमा सरसँग बस्दैछु त्यसपछि गएर म पर्सितिर म डक्टर केसीहरूसँग उहाँहरूको समूहसँग बस्दैछु मैले उहाँलाई अनुरोध गराएको छु बस्दैछु भन्दा पनि मैले भेटौँ भनेर मेरो जब पूर्व सचिवहरूसँग पनि बस्छु यो हप्ता मैले मन्त्रालयको पनि सरसबै कुरा बुझ्छु त्योभन्दा बाहिरको पनि थुप्रै इन्डिपेन्डेन्ट एक्सपर्ट्सहरू पनि आइराख्नु भएको छ म आइडियाजहरू लिएर म उहाँहरूसँग बस्छु र म 6-7 दिन मलाई लाग्छ म 6-7 दिनभित्रमा मलाई एउटा आइडिया हुन्छ त्यसको एउटा औपचारिक बैठक आज सुरु भएको छ मैले मेरो यो पनि एउटा यो विषयलाई अब लामो नराखौँ भन्ने प्राथमिकताको विषय भएकोले उहाँले के गरिराख्नु भएको छ मैले सुधार गरी लिन्छु यसलाई अर्लिएस्ट पोसिबल सर्ट आउट गर्ने हो अब अहिले चाहिँ मैले संसदमा जुन सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको थिएँ त्यो प्रस्तावमा जो समर्थन गर्ने साथीहरू हुनुहुन्छ मैले उहाँहरूलाई अनुरोध गर्छु अहिले कि उहाँले अलिकति लिड रोलमा आउनुपर्छ मेरो भूमिका चेन्ज भएको छ म मेरो आफ्नो जिम्मेवारी म निर्वाह गर्छु होइन तर म अहिले सरकारमा एउटा जिम्मेवारी भएको हुनाले गर्दाखेरि मेरो आफ्नै फरक भूमिका भयो यो त्यसैले अब सांसदको जुन इन्डिपेन्डेन्ट भूमिका हिजो गर्ने मसँग सुविधा थियो त्यो केही समयको लागि म त्यसबाट अलग रहनुपर्ने अवस्था बन्छ यो मैले उहाँ साथीहरूलाई रिक्वेस्ट गर्ने हो जस्तो सुकै अस्वस्थताको अवस्था भयो भने त्यसको उपचार नेपालभित्रै हुने अवस्था बनाउन सकियोस् भन्ने रहने भयो दोस्रो यो ल यो दुइटै कुरा भएन अरे भएन भने पनि वर्स्ट केसमा मैले चाहिँ मेरो आफ्नो कुनै पनि खालको रोग व्याधिबाट मैले नेपालमा उपचार गराउन सक्ने अवस्था भएन भने एउटा मेरो प्रण चाहिँ के हुन्थ्यो भने आजको मात्र आज गरेर प्रण जीवनभरि हुन्थ्यो यो खुला समाजमा होइन म कहिले पनि राज्यको ढुकुटीबाट 1 रुपियाँ पैसा पनि 1 सुगा पनि मेरो उपचारको लागि लिन्न अहिले पनि बाहिर जाने कुरा भने आफ्नो चोइस हो मान्छेको चोइस हो नि तर व्यक्तिको त्यो चोइस चाहिँ कसले पुरा गर्नु हुँदैन भन्दा सरकारले पुरा गर्नु